धनुषाको जनकपुरधाम उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह अग्र स्थानमा रहेका छन् उनका निकटतम प्रतिस्पर्धी एमालेका शिवशङ्कर शाहभन्दा दुई हजार पाँच सय एकचालिस मतले अगाडि रहेका छन् पछिल्लो मतगणना अनुसार शाहले आठ हजार चार सय छत्तीस मत प्राप्त गरेका छन् उनलाई नेकपा एमालेका शिवशंकर शाहले पाँच हजार आठ सय पञ्चानब्बे मतसहित पछ्याइरहेका छन् यस्तै मेयरमै लोकतान्त्रिक समाजवादी पार्टीका मनोज चौधरीले तीन हजार चालिस मत प्राप्त गर्दै मेयरको दौड़मा तेस्रो स्थानमा रहेका छन् उपमेयरमा नेपाली कांग्रेसकी किशोरी शाह नौ मत प्राप्त गर्दै शीर्ष स्थानमा रहेकी छिन् उनलाई एमालेकी रुना झाले छ हजार नौ सय चार मतसहित पछ्याइरहेकी छिन्